स्वागत छ राधा पौडेल फाउन्डेसनबाट सञ्चालित मेन्टल हेल्थ एमिड कोभिड-19 अर्थात् कोभिड-19 बीच मानसिक स्वास्थ्य भन्ने विषयवस्तुमा रही केही कुरा गरौँ। फेरि पनि परिचयबाट सुरु गरौँ। म क्षितिज किरण श्रेष्ठ, साइकोसोसियल काउन्सिलर, साइकोथेरापिस्ट, म्यानेजमेन्ट कन्सल्टेन्ट र हाम्रो साथमा हुनुहुन्छ मधु सिजापति जी। उहाँ चाहिँ साइकोसोसियल काउन्सिलर हुनुहुन्छ र उहाँ युथ केयर फाउन्डेसनका संस्थापक सञ्चालक हुनुहुन्छ। काउन्सिलिङ साइकोलोजी नेपाल.com का मेम्बर पनि हुनुहुन्छ। युथ केयर फाउन्डेसन्स एउटा ड्रग एन्ड अल्कोहल रिहेबिलिटेसन सेन्टर हो र उहाँको संस्थाको मूल नारा नै रिबिल्डिङ द ह्युमन ट्रिनिटी थ्रु काउन्सिलिङ, अवेरनेस, रिहेबिलिटेसन एन्ड इम्पावरमेन्ट भन्ने छ। मधुजीको एक्सपिरियन्स हेर्ने हो भने 2004 AD देखि लगभग 17 वर्ष भयो उहाँको यो ड्रग्स एन्ड रिहेबिलिटेसन सेन्टरसँग रिलेटेड कुरामा एक्सपिरियन्स छ र उहाँको स्लोगनबाट पनि हामीले के भन्न सक्छौँ भनेदेखि उहाँले मानसिक स्वास्थ्य यो ड्रग्ससँग रिलेटेड कुरामा मानसिक स्वास्थ्यलाई कतिको प्राथमिकता दिनुभएको छ भनेर उहाँले उहाँको स्लोगनबाट पनि एकदम प्रष्ट हामीले देख्न सक्छौँ। आउनुहोस् मधुजीलाई स्वागत गरौँ। मधुजी, तपाईको बारे केही भनिदिनुस् न र तपाईको रिह्याब सेन्टरको बारे पनि केही भनिदिनुस् न। नमस्ते, म चाहिँ मधुसूदन सिजापति, युथ केयर फाउन्डेसनको सञ्चालक। हामी विशेष गरी यो ड्रग र एल्कोहल अथवा सब्सटेन्स अब्युज, सब्सटेन्स डिपेन्डेन्सको सेक्टरमा अवेरनेस, काउन्सिलिङ, रिहेबिलिटेसन र त्यो पपुलेसनलाई इम्पावरमेन्ट गर्नुको लागि विशेष गरी काम गर्छौँ। त्यसको साथसाथै काउन्सिलिङ साइकोलोजी नेपालसँग आबद्ध भएर हामीले चाहिँ काउन्सिलिङको सेक्टरमा पनि काम गरिरहेको छौँ। युथ केयर फाउन्डेसनले चाहिँ अहिले एउटा रिहेबिलिटेसन सेन्टर पनि रन गरिरहेको छ। साथसाथै जसलाई जस्तो खालको सेवाहरू आवश्यक पर्छ, कसैलाई काउन्सिलिङ मात्रै पनि आवश्यक पर्न सक्छ, कसैलाई सिम्पल एउटा सरसल्लाह मात्रै पनि आवश्यक पर्न सक्छ र यो समस्यामा भएको सबै व्यक्तिहरूलाई चाहिँ हामीले एक हिसाबले सहयोग गर्ने कार्य गर्दछौँ। परिचयको रूपमा यति नै होला क्षितिजी। अब हजुर, धेरै धेरै धन्यवाद। तपाईहरुले आज अनुमान गरिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ। जसरी हामीले मधु सिजापतिजीलाई हामीले यहाँ बोलायौं कार्यक्रममा, जसरी यो ड्रगसँग रिलेटेड यो अल्कोहल हैन, रक्सी, धूम्रपानसँग सम्बन्धितहरु भयो हैन, यो मद्यपानसँग सम्बन्धित भयो हैन, यस्तै अलावा विभिन्न लागु पदार्थ र दुर्व्यसनीसँग सम्बन्धित विषयवस्तुमा रही आज हामी यसले गर्दाखेरि कोभिडको बेलामा कस्तो खालको प्रभाव पार्न सक्छ र समग्रमा यसले कस्तो कस्तो प्रभाव पारिरहेको छ त्यसको बारे पनि हामी केही कुरा गर्ने छौं। यसलाई सुरु गर्ने क्रममा चाहिँ एउटा छोटो रूपमा हामी के कुरा गर्न सक्छौं भनेदेखि यो ड्रग रिहेबिलिटेसनको कुरामा सबभन्दा पहिलो सुरुमा हामी कुरा गर्दाखेरि चाहिँ हामी के भन्न सक्छौं त भन्दाखेरि यसमा समसामयिक रूपमा समाजमा पारिरहेको नकारात्मक प्रभावहरू कस्तो छ त्यो पनि हामीले विचार गर्न सक्छौं। त्यसको अलावा चाहिँ यो ड्रग भनेको चाहिँ कोरोना भन्दा, कोभिड भन्दा अगाडि पनि त्यतिकै अप्ठ्यारो सृजना गरेको एउटा विषयवस्तु हो, समाजको लागि अप्ठ्यारो गरेको विषयवस्तु हो भन्ने चाहिँ यो धेरै समयदेखि हाम्रो समाजमा यसले समस्या पारि नै रहेको छ। र यसै सन्दर्भमा हामीले अहिले पनि काउन्सिलिङको क्रममा पनि धेरै जना मान्छेहरूले चाहिँ यो मानसिक समस्याहरुमा चाहिँ यो रक्सीले अनि यो धूम्रपानले अथवा मद्यपानहरुले यिनीहरूले कतिको प्रभाव पारेको छ भन्ने कुरा चाहिँ धेरै नै आइरहेको छ हैन। र कतिवटा फोन यस्तो पनि आछ कि आफ्नो श्रीमतीले मेरो हस्बेन्डले चाहिँ आजकल अचानक चाहिँ रक्सी खान थालेको छ भन्ने कुराहरु पनि एकदम धेरै आइरहेको छ र आत्तिएर फोन पनि गर्नुभएको पनि हामी धेरै पाएका छौं। यसबाट पनि देखिन्छ कि यो मानसिक स्वास्थ्यसँग सम्बन्धित कुरामा चाहिँ यो ड्रग हैन, यो मद्यपानहरु भयो हैन, यो अल्कोहलको कुराहरु पनि जसरी पनि जोडेको देखिन्छ। यो कुराले अगाडि जाने क्रममा चाहिँ हामीले यो लकडाउनको बेलाको असर भन्दा पनि अगाडि यो रक्सीले हैन, यो ड्रग अल्कोहलले चाहिँ कस्तो कस्तो खालको मानसिक स्वास्थ्यमा असर पार्छ यसको बारेमा छोटो रूपमा मलाई मधुजीले के भनिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। मधुजी। अब विशेष गरी ड्रग र एल्कोहलको कुरा गर्नु पर्दाखेरि
हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने अब मद्यपानकै कुरा गरौँ सबभन्दा पहिला। मद्यपानको कुरा अब यो हामीले विभिन्न न्युजहरूमा अहिले हेरिरहेको पनि छौँ। रक्सीको कारणले गर्दाखेरि विभिन्न समस्याहरू भयो भन्ने, विभिन्न घटनाहरू भयो भन्ने कुरा चाहिँ न्युजमा पनि आइरहेको छ। र अघिल्लो पल्टको लकडाउनमा चाहिँ विभिन्न न्युजमा जस्तै इन्डियाको एउटा न्युज थियो, त्यो रक्सीको चाहिँ झन्डै 1.3 किलोमिटर लामो लाइन धेरै समयपछि खोल्दाखेरि चाहिँ 1.3 किलोमिटर त्यो रक्सी पसलमा लागेको लाइन एकदम हेडलाइन पनि बनेको थियो। सँगसँगै हाम्रो नेपाली मिडियामा पनि ड्रगको कारणले अथवा यो मद्यपानको कारणले विभिन्न समस्याहरू निम्ताइरहेको कुराहरूले चाहिँ एकदमै प्राथमिकता पाइरहेको थियो। नेपालको पूर्वी इलाकामा बोर्डर छेउमा बनाएको एउटा क्वारेन्टाइन सेन्टरलाई नै झन्डै सुधार केन्द्र अथवा रिहेबिलिटेसन सेन्टरको अप्रोचमा काम गर्नु पर्यो भनेर त्यहाँको प्रहरीको प्रमुखले चाहिँ जानकारी दिइराख्नु भएको थियो। त्यस्तै विभिन्न न्युजमा चाहिँ यति मात्रामा लागु औषध समातियो अथवा भन्ने कुराहरू पनि आइरहेको छ। सँगसँगै आत्महत्याको न्युजहरूमा पनि कतै न कतै यो सब्सटेन्स अब्युज जोडिएर आइरहेको हामीले पाइरहेको थियौँ। यसले चाहिँ अब यो स्थितिमा कोभिडको सिचुएसनमा अझै विशेष गरी कोभिडको सिचुएसनमा चाहिँ यसले मानव जीवनमा, मानसिक स्वास्थ्यमा र सँगसँगै सामाजिक कुराहरूमा पनि कतिको प्रभाव पारिरहेको छ भन्ने कुरा चाहिँ देख्न सुन्नमा हामीले पाइरहेको छौँ र त्यसले हामीलाई चिन्तित पनि बनाएको छ। अब मद्यपानको कुरा गरौँ। आज हामी विशेष गरी मद्यपानलाई नै बढी छलफलको विषय बनाउने हाम्रो योजना भएअनुसार नै मद्यपानको कुरा गर्ने हो भने हाम्रो नेपालमा चाहिँ मद्यपानको स्थिति चाहिँ कस्तो छ भन्ने कुराहरूबाटै सुरु गर्नु पर्ला। अथवा किन चाहिँ मद्यपान चाहिँ यस्तो विकराल समस्याको रूपमा आइरहेको छ भन्ने कुरालाई अलिकति प्रकाश पार्न चाहन्छु। दुई तीनवटा हामी कहाँ चाहिँ यसलाई प्रश्रय दिने खालको दुई तीनवटा फ्याक्टरहरू चाहिँ मैले देखेको छु। हामी कहाँ चाहिँ अब ड्रगलाई चाहिँ क्याटेगोराइज गर्दाखेरि कानुनी रूपमा स्वीकार गरिएको र गैर कानुनी दुईवटा यो क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। अब रक्सी चाहिँ सामाजिक स्वीकार गरिएको अथवा कानुनी रूपमा पनि स्वीकार गरिएको एउटा पदार्थ हो। यसलाई विशेष गरी चाडपर्वमा एउटा सांस्कृतिक हिसाबले पनि प्रयोग गरेको पाइन्छ। त्यस्तै सामाजिक भेटघाटहरूमा अथवा विवाह भोज पार्टीहरूमा पनि यसलाई चाहिँ एउटा मनोरञ्जनको साधनको रूपमा प्रयोग गरेको पाइन्छ। र अब यसको प्रयोग चाहिँ कसरी लिमिट गर्ने भन्ने बारेमा चाहिँ के पनि हामीसँग त्यस्तो पहिलेदेखि चलिआएको कुनै पनि खालको अप्रोचहरू चाहिँ छैन। जस्तै विदेशतिर अथवा अलिकति विकसित समाजहरूमा चाहिँ लिमिट यति हो भन्ने कुरा चाहिँ त्यो एउटा लिमिट तोकिएको अथवा एउटा त्यसको सीमा तोकिएको पाइन्छ। जनरली यो युरोपियन देशहरूमा चाहिँ केटा मान्छेको लागि, पुरुषको लागि चाहिँ हप्ताको 21 युनिट अनि फिमेलहरूको लागि अथवा महिलाहरूको लागि चाहिँ हप्तामा 14 युनिटसम्म चाहिँ रक्सी सेवन गर्नु त्यसले समस्या दिँदैन भन्ने खालको एउटा सीमा पनि तोकिएको पाइन्छ, जुन नेपालमा चाहिँ त्यस्तो केही पनि प्र्याक्टिसमा छैन। अर्को कुरा चाहिँ हामी कहाँ जुन मदिरा उत्पादन हुन्छ त्यो उत्पादन हुने हिसाबमा पनि उत्पादन गर्ने विभिन्न जस्तै कारखानामा उत्पादन हुने अथवा
औद्योगिक हिसाबले उत्पादन गरिने बिक्री वितरण गरिने मदिरा र घरेलु रूपमा उत्पादन गरिने मदिरा चाहिँ यो दुई खालको मदिराहरू चाहिँ युज गरेको पाइन्छ र अब त्यसमा चाहिँ एल्कोहलको मात्रा कति छ भन्ने कुरा अथवा त्यो एल्कोहलको पर्सेन्टेज चाहिँ कति राख्नुपर्छ कति छ त्यसको क्राइटेरियाहरू हुँदै पनि विशेष गरी घरेलु मदिराको सन्दर्भमा चाहिँ त्यो कस्तो खालको बन्छ अथवा त्यसमा एल्कोहलको मात्रा कति हुन्छ भन्ने कुरा चाहिँ केही पनि मेजरमेन्ट गरिएको पाइँदैन र त्यो अब लिमिट पनि छैन र कानुनी रूपमा कुनै पनि त्यस्तो खालको क्राइटेरियाहरू पनि छैन यति उमेरको लागि दिने यति उमेरको लागि नदिने भन्ने खालको कानुनमा भए पनि व्यवहारमा चाहिँ त्यो कानुनमा भएको कुराहरू हामी कहाँ त्यति राम्रोसँग लागू भएको पाइँदैन त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ यो मद्यपानमा निर्भरता अथवा एल्कोहल डिपेन्डेन्सको समस्या चाहिँ अझै बढी त्यो एक खालको इन्भाइरोमेन्टले पनि त्यो बढी हुनको लागि चाहिँ मद्दत पुर्याइरहेको जस्तो मलाई लाग्छ सोसियल युज हुँदासम्म अथवा त्यसले तपाईँलाई समस्या नदिन्जेलसम्म त त्यसको बारेमा हामीले छलफल पनि गर्नु परेन होला एउटा व्यक्तिले चाहिँ त्यसलाई एउटा लिमिटमा युज गरिराख्दाखेरि र त्यो लिमिटबाट बाहिर नजाँदासम्म अथवा त्यो युज गर्ने अथवा त्यो पिउने बानीले अरू लाइफको अरू एरियामा असर नगर्दासम्म र त्यसको बारेमा हामीले सायद छलफल पनि गर्नु परेन होला यसले मानसिक समस्या कसरी दिँदै जान्छ भन्ने कुरा पहिला प्रकाश पारेर अनि त्यसमा चाहिँ कसरी चाहिँ मानसिक समस्या आइरहेको छ अथवा त्यसले चाहिँ डिपेन्डेन्सी कसरी क्रिएट गर्छ भन्ने बारेमा अलिकति थोरै कुरा गरौँ होला म बीचमा रोके है मधुजी तपाईलाई म किन रोक्दैछु भनेदेखि दर्शकहरू पनि आइसक्नु भएको छ धेरैजना उहाँहरूको पनि केही जिज्ञासा छ भने चाहिँ कृपया प्रश्न राखिदिनु होला किनभने यस्तो मौका घरिघरि आउँदैन मधुजीको एक्सपिरियन्स पनि धेरै भइसकेको छ केही न केही तपाईँहरूको जिज्ञासाहरू छ भने चाहिँ त्यसमा हामीले केही न केही समाधानहरू केही उपायहरू हामी निकाल्न सक्छौँ होला अगाडि जाने क्रममा मधुजी मलाई एउटा अलिकति तपाईँको कुरा अगाडि नै बढाउँदै जानु होला मलाई अघि तपाईँले भन्नुभएको थियो कि हामी अल्कोहलमा आज अलिकति फोकस गर्छौँ भनेर मलाई सानो जेस्टमा एक्चुअली भनिदिनुहोस् हामी अल्कोहलमै किन फोकस हुन्छौँ अरू ड्रगहरूको पनि कुराहरू आउँछ यो लकडाउनको अवसरमा चाहिँ तपाईँले अल्कोहललाई चाहिँ प्रायोरिटी किन दिन खोज्नु भएको हुनु त हाम्रो टाइम लिमिटेसनले पनि होला हामी 1 घन्टामा सबै सब्जेक्ट चाहिँ हामी जान पनि सक्दैनौँ सबै विषयवस्तुमा जान सक्दैनौँ एउटा छोटकरीमा मलाई भनिदिनुहोस् यो अल्कोहल नै किन त हजुरलाई धन्यवाद क्षितिजी एकदमै राम्रो प्रश्न ठ्याक्क बिचमा छिराइदिनु भयो हामीले चाहिँ यो उपचार केन्द्र पनि सञ्चालनमा ल्याइरहेको छौँ र अघिल्लो लकडाउन पछाडिको हाम्रो समयको यसो हेर्दाखेरि चाहिँ हामीसँग अहिले नयाँ एडमिसनमा आउनुभएको नयाँ सम्पर्कमा आउनुभएको व्यक्तिहरूको यसो डाटालाई त्यो तथ्याङ्कलाई चाहिँ क्याटेगोरिकल्ली यसो एनालाइसिस गरेर हेर्दाखेरि 80% मान्छेहरू चाहिँ हामीसँग रक्सीको समस्या लिएर आइराख्नु भएको छ अहिले यो लास्टको लकडाउन यो कोभिडको पहिलो लहरमा जुन हामी लकडाउनमा बसिरहेको थियौँ त्यो समय सकिसकेपछि चाहिँ रक्सीको समस्या हामी कहाँ जनरली आउने भनेको चाहिँ 40% जति रक्सीको समस्या लिएर आउने व्यक्तिहरू हुनुहुन्थ्यो 60% चाहिँ अरू ड्रग अथवा त्यो कोमर्बिड सिचुएसनहरू लिएर आउने अरू हुनुहुन्थ्यो तर अहिले चाहिँ 80% हामीसँग इनरोल भएको व्यक्तिहरू रक्सीको समस्या लिएर आइराख्नु भएको छ अनि यो कोभिडको बिचमा चाहिँ आत्महत्या उल्लेख्य रूपले वृद्धि भएको देखिन्छ र त्यसमा इन्टरनेसनल लेभलमा भएको स्टडीहरू अध्ययनहरूले देखाउने कुरा चाहिँ के छ भने 60% जति चाहिँ यो आत्महत्यामा पनि कहीँ न कहीँ मद्यपान सम्बन्धित समस्याहरूले अझै त्यसको वृद्धि गरेको पाइन्छ त्यसले गर्दा मलाई चाहिँ आज अलिक बढी यो मद्यपानसँग सम्बन्धित भएर कुरा गर्न मन लागेको धेरै राम्रो कुरा जोड्नुभयो तपाईँले कि यो अल्कोहलको कुरा चाहिँ यो आत्महत्या सुसाइडसँग पनि सम्बन्धित छ भनेर
अवश्य पनि। अनि अर्को एउटा यो पनि भनिन्छ कि यो अल्कोहलको कुराहरू, यो जति पनि रक्सीहरूको कुराहरू छ, यो चाहिँ उपलब्धताको कारणले पनि यस्तोमा चाहिँ अलिकति बेसी प्रभाव पारेको, र अर्को चाहिँ यो ड्रग भन्ने चाहिँ अरू बेलामा जस्तो लकडाउन नभएको बेला चाहिँ उपलब्धता धेरै हुने, र यो रक्सी भनेको चाहिँ लकडाउन बेलामा चाहिँ पाउने, अर्को लागु पदार्थ चाहिँ पाउन अलिकति गाह्रो हुने कारणले पनि यो अल्कोहललाई बेसी खालको समस्या आएको भन्न सकिन्छ कि के छ? एकदमै ठिक भन्नुभयो क्षितिजले। उपलब्धताको हिसाबले अघि नै कुरा गरेँ, कानुनी र गैर कानुनी दुईवटा क्याटेगोरीमा हामीले विभाजन गर्न सक्छौँ। अन्य ड्रगहरू चाहिँ गैर कानुनी भएको कारणले त्यसको सप्लाई चाहिँ प्रहरीको बाटोमा एकदमै उल्लेख्य उपस्थिति सँगसँगै आवत जावतमा नियन्त्रण भइरहेको अवस्थामा अन्य ड्रगहरूको उपलब्धता चाहिँ बिस्तारै घटेर जाने रहेछ। तर अब एल्कोहल चाहिँ सोसियल्ली एक्सेप्टेड अनि पसलमा पाइने उपलब्ध सक्ने हिसाबले चाहिँ मान्छेहरू त्यसमा सिफ्ट हुँदै आइरहेको, कतिजना चाहिँ पहिला अरू अन्य सब्सटेन्स लिइरहेको व्यक्तिहरू पनि मद्यपानमा सिफ्ट हुन आइरहेको, र त्यसको कारणले चाहिँ विभिन्न समस्याहरू अझै थप हुँदै आइरहेको मैले पाएको छु। अब यो विषयवस्तुलाई अगाडि लाने क्रममा चाहिँ तपाईँले अघि पनि भन्नुभएको थियो, मैले बिचमा हुन त अलिकति उता अर्को डिरेक्सनतिर लगेँ। अब यो अल्कोहल होइन, यो र तपाईँको यो लकडाउनको बेला भन्दा पनि अगाडि तपाईँको मानसिक स्वास्थ्यकोसँग सम्बन्धसँग जोड्दाखेरि कस्तो हामीले कुरा गर्न सक्छौँ त? मद्यपानसँग चाहिँ मानसिक समस्या दुई तरिकाले आउँछ होइन। एउटा चाहिँ अन्य मानसिक समस्या भएको व्यक्तिले त्यसलाई कोप गर्नको लागि अथवा त्यसको लक्षणहरूलाई कम गर्नको लागि भनेर रक्सी सेवन गर्ने गरेको पाइएको छ। एउटा त्यो तरिकाबाट आइरहेको छ। र अर्को चाहिँ रक्सी सेवन पश्चात विभिन्न मानसिक समस्याहरू पनि यसले निम्ताएको पाइन्छ। विशेष गरी क्रोनिक खालको डिप्रेसन चाहिँ रक्सीको कारणले धेरैजनामा चाहिँ भएको हामीले पाइएको छ। धेरै जस्तो रक्सी सेवन गर्ने व्यक्तिहरूमा चाहिँ रक्सी बन्द गर्न खोज्दाखेरि विड्रलको जुन लक्षणहरू आउँछ, शारीरिक कष्टहरू हुने अथवा हात खुट्टा काम्ने, बेहोस हुने, ट्रेमर्सहरू हुने, त्यस्तो खालको लक्षणहरू पनि धेरै पाइन्छ यो रक्सी सेवन गर्ने व्यक्तिहरूले बन्द गर्न खोज्दाखेरि। र विशेष गरी रक्सीलाई चाहिँ यसो हेर्दाखेरि यसले अलिकति इनर्जी दिएको जस्तो, अलिकति मान्छेलाई एग्रेसिभ बनाएको जस्तो देखिन्छ। तर लामो समयको अन्तरालसम्म तपाईँले रक्सी सेवन गरिराख्दाखेरि यसले चाहिँ डिप्रेसनमा लगिरहेको, डिप्रेसन चाहिँ एकदमै जोडिएर आउने विषय भयो होइन। अब त्यसको साथसाथै अन्य मानसिक समस्याहरू पनि कतिपय व्यक्तिहरूमा चाहिँ एन्जाइटीको समस्या भएको, कतिपय व्यक्तिहरूमा चाहिँ अन्य कडा खालको मानसिक रोगहरू पनि यसले डेभलप गरेको हामीले पाउन सक्छौँ। त्यसले गर्दाखेरि मानसिक स्वास्थ्यसँग प्रत्यक्ष अब यो केन्द्रीय स्नायु प्रणालीमै असर गर्ने चिज भएको कारणले यो मानसिक स्वास्थ्यसँग चाहिँ प्रत्यक्ष जोडिएर नै आएको हुन्छ। धन्यवाद। यो भन्दै जाँदाखेरि चाहिँ मैले अघि पनि भनेको थिएँ, युथ केयर फाउन्डेसन्स मा चाहिँ आबद्ध हुनुहुन्छ होइन। उहाँ चाहिँ सञ्चालक पनि हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ। उहाँको मैले फेसबुकको पेज चाहिँ म यो कमेन्ट बक्समा पनि हालिदिन्छु। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ कसैलाई चाहिँ यदि रिहेबिलिटेसनसँग सम्बन्धित केही जानकारी लिनको लागि अथवा भर्ना गर्नको लागि त्यस्तो केही समस्या परेको छ भने चाहिँ उहाँलाई त्यो लिङ्कबाट चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब यो कुरालाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो यो लकडाउनमा चाहिँ धेरैवटा कोपिङको कुराहरू आउँछ, कसरी सामना गर्ने भन्ने कुराहरू आउँछ। अघि तपाईँले अलिकति निकाल्नु भएको थियो कुरा। यो सामना गर्ने क्रममा अब मान्छेहरूले चाहिँ धेरै किसिमको सामना गरिरहेको हुन्छ। अलिकति अल्छी लाग्यो भने केही न केही कुरामा अल्झिने, केही न केही गरिरहेको हुन्छ। तर धेरैजनाले चाहिँ मलाई सुत्न सकेन होइन, मलाई चाहिँ यो दिनभरि के गर्ने के अल्छी लाग्यो, अथवा चाहिँ विभिन्न खालको चिन्ताहरू आइरहेको हुन्छ। यो लकडाउन बेलामा आर्थिक चिन्ताहरू हुनसक्छ, अथवा चाहिँ यो होइन मलाई रोग पो लाग्छ कि भन्ने चिन्ताहरू पनि हुनसक्छ। त्यसलाई यदि ध्यानमा राखेर हेर्ने हो भने चाहिँ लकडाउनमा कता कता यो रक्सीतिर पनि मान्छेहरू लागेको जस्तो देखिन्छ, अथवा यो बाहेक अरू केही कारण पनि हुनसक्छ कि एकचोटि मधुजीले भनिदिनुहोस् न। अब यो लकडाउनको सिचुएसन आइसकेपछि
अथवा कोभिड आउने बित्तिकै जब खोपको कुरा थिएन, जब औषधिको कुराहरू थिएन, अथवा यसमा कसरी यसलाई नियन्त्रण गर्ने भन्नेहरू कुरा थिएन, सबभन्दा पहिला आएको न्युज भनेको चाहिँ रक्सी खाने मान्छेलाई कोभिड लाग्दैन अथवा रक्सीले चाहिँ निको बनाउँछ भन्ने खालको भ्रमहरू पनि सृजना भयो हैन। यो एल्कोहल बेस्ड सेनिटाइजरले चाहिँ हामीले जुन किसिमको प्रिभेन्सन गरिरहेछौँ त्यसलाई आधार बनाएर चाहिँ विभिन्न हल्लाहरू पनि हामीले सुन्नमा आयो र त्यसले पनि काहीँ न काहीँ रक्सी सेवनलाई अलिकति बढावा दियो जस्तो लाग्छ मलाई यो कोभिड-19 मा हामी लकडाउनमा बसिराख्दाखेरि। अनि अर्को कुरा चाहिँ एकदमै फुर्सदिलो समय भयो हाम्रो, रेगुलर कामहरू सबै बन्द भयो, व्यापार व्यवसाय अथवा कर्मचारी छ भन्ने कार्यालयहरू सबै बन्द भइरहेको बेलामा चाहिँ हामीसँग फुर्सदको टाइम बढी भयो। त्यस्तै यो लकडाउनमा चाहिँ तनाव बढ्यो हैन, फुर्सदको समय बढ्यो, सँगसँगै तनाव पनि बढ्यो। तनावको कुरा गर्नु पर्दाखेरि आर्थिक तनावहरू विशेष गरी अब पुरै अर्थतन्त्रलाई नै असर गरिरहेको बेलामा आर्थिक तनावहरू अनि त्यसको साथसाथै सामाजिक रूपमा हामी चाहिँ एक व्यक्ति अर्कोसँग भेट्न नपाउने, प्रत्यक्ष रूपमा चाहिँ आफ्नो साथीभाइ अथवा आफन्तहरूलाई भेट्न नपाउने स्थितिहरू सृजना भयो। सँगसँगै पारिवारिक तनावहरू पनि भयो। मेरो परिवारमा कसैलाई केही भइहाल्ने हो कि, स्वास्थ्यको यस्तो सङ्कटकाल छ अथवा केही भयो भने पनि जाने ठाउँ छैन, केही उपाय नै छैन भन्ने खालको पारिवारिक तनाव सँगसँगै व्यावसायिक तनावहरू पनि हुन थाल्यो। अनि अघि तपाईँले भन्नुभएको जस्तै रक्सी चाहिँ सजिलैसँग उपलब्ध हुने एउटा पदार्थ पनि भयो, त्यसले गर्दाखेरि पनि हुनसक्छ र सामाजिक ग्राह्यता पनि यसमा चाहिँ सकारात्मक छ अथवा रक्सी खाँदाखेरि केही पनि फरक पर्दैन भन्ने खालको एउटा मान्यता छ अथवा समय कटाउनलाई यो खानुपर्छ, खाँदा हुन्छ भन्ने एउटा मान्यता हामी कहाँ पहिलेदेखि नै थियो हैन। त्यो चाहिँ अब फुर्सदको समयमा त्यो अझै बढेर गयो। सँगसँगै मनोरञ्जनका उपायहरू चाहिँ हामीसँग सीमित भयो लकडाउनले गर्दाखेरि। जस्तै पार्कमा घुम्न जाने अथवा सिनेमा हेर्न जाने वा परिवार लिएर सपिङ जाने जस्ता मनोरञ्जनको उपायहरू चाहिँ बिस्तारै सीमित हुँदै गयो। त्यसलाई चाहिँ निषेधाज्ञा अथवा लकडाउनले चाहिँ सीमित गर्दै गयो। सँगसँगै हाम्रो सहयोगी समूहहरू अथवा साथीभाइको सर्कल अथवा सँगै काम गर्ने व्यक्तिहरूसँगको भेटघाटको कमी भयो, जसले चाहिँ एउटा कोपिङ मेकानिजमको रूपमा पहिला यो लकडाउन अगाडि चाहिँ काम गरिरहेको थियो त्यो पनि हुन छोड्यो अथवा हामी ह्युमन इन्टरेक्सन नै गर्न छोड्यौँ भनौँ। एक प्रकारले प्रत्यक्ष भेटघाटहरू सीमित हुँदै गयो। त्यसले गर्दा चाहिँ अब के गर्ने त यो टाइममा? तनाव एक ठाउँमा छ, फुर्सद पनि छ, बाहिर कतै जान मिल्दैन, केही मनोरञ्जन गर्ने अरू उपायहरू छैन। बरु यो स्थितिले पनि रक्सी सेवन अथवा मद्यपान चाहिँ अलिकति यो लकडाउनको टाइममा चाहिँ बढेर गएको जस्तो पाइन्छ। अब यसमा अब सँगसँगै अर्को बुझ्नुपर्ने कुरा चाहिँ अघि नै मैले सुरुमा जोड्न खोज्दै थिएँ, रिक्रिएसनल युज गरिन्जेलसम्म अथवा रमाइलोको लागि, मनोरञ्जनको लागि प्रयोग गर्ने बेलासम्म त खासै यसले समस्या दिएन। त्यो चाहिँ मानसिक रूपले केही पनि समस्या नदिइरहेको एउटा स्थितिमा खासै त्यसले ठुलो फरक पारेन। तर रक्सीको एउटा विशेषता नै के हो भने यसले चाहिँ तपाईको शरीरले यसलाई पचाउने क्षमता बढाउँदै जान्छ, जसलाई हामी इन्क्रिज्ड टोलरेन्स भन्छौँ। आज तपाईले जति मात्रामा सेवन गर्नुभयो, भोलि पनि त्यति नै सेवन गरेर तपाईले आशा गर्नुभएको इफेक्ट अथवा परिणाम अथवा त्यो मनोरञ्जन, त्यो एउटा कम्फर्टको स्थिति भोलि पनि तपाईले त्यही मात्राले पाउन
नसक्ने खालको शरीरले चाहिँ त्यसरी प्रतिक्रिया गर्दै जान्छ। अनि त्यो भइसकेपछि चाहिँ तपाईले पक्कै पनि डोज बढाउनु पर्ने हुन्छ, अथवा हिजो तपाईले 1 पेग लिनुभएको थियो, भोलि 2 लिनुपर्ने हुनसक्छ, अथवा पर्सि 3 लिनुपर्ने हुनसक्छ। त्यही इफेक्टको लागि हिजो त्यो थोरै खाएर तपाईले दुःख पीर कष्ट यो लकडाउन बिर्सिनु भएको थियो, तर आज तपाईको शरीरले टोलरेन्स त्यसलाई पचाउन सक्ने क्षमता बढाउँछ र त्यो मात्रा बढ्दै जान्छ। र जति तपाईले मात्रा बढाउँदै जानुभयो तपाईले त्यो माथिको कन्ट्रोल गुमाउँदै जानुहुन्छ अथवा नियन्त्रण गुमाउँदै जानुहुन्छ। भन्न खोजेको चाहिँ जस्तै तपाईले चाहिँ हप्तामा एकपल्ट खाँदाखेरि अलिकति थोरै खाएर अनि भोलिदेखि नखाने गर्न सक्नुहुन्थ्यो, तर रेगुलर युज हुँदै गइसकेपछि तपाईले त्यो नियन्त्रण गर्ने क्षमता बिस्तारै घटाउँदै जानुहुन्छ। र त्यस पछाडि नकारात्मक परिणामहरू आउन थाल्छ। जस्तै तपाईको परिवारमा सानोतिनो के अरे भनाभन हुन सक्छ, सानोतिनो समस्याहरू त्यो रक्सीको कारणले आउन सक्छ, अथवा तपाईलाई चाहिँ नकारात्मक अरू परिणामहरू पनि हुन सक्छ। तर तपाईले त्यो नकारात्मक परिणामको बावजुद पनि लकडाउनकै कारणले, घरमा बसिरहेको कारणले र फुर्सदमा भएको कारणले र तनाव बढी भएको कारणले अझै पनि त्यसलाई कन्टिन्यू गर्दै जानुहुन्छ। र तपाईले नकारात्मक परिणामहरूको बावजुद पनि यदि निरन्तरता दिन थाल्नुभयो भने चाहिँ अब तपाईलाई बिस्तारै यो चाहिँ सेकेन्ड स्टेजमा गयो भनेर भनिन्छ। सोसियल युज अथवा रिक्रिएसनल युज, मनोरञ्जनको लागि गर्ने युज साधारण मान्न सकिन्छ। जब तपाईलाई समस्याहरू पर्दाको बावजुद पनि तपाईले नकारात्मक परिणाम भोग्दा भोग्दै पनि त्यसलाई कन्टिन्यू गर्नुहुन्छ, यसलाई हार्मफुल युज अथवा हानि नोक्सानी पुर्याउने खालको प्रयोग भनेर भन्न सकिन्छ। अझै यस पछाडि तपाईलाई चाहिँ यसको बानी पर्न सक्छ। लकडाउनमा बसिराख्नु भएको छ र तपाई निकै लामो समयसम्म घरमा बसिराख्नु भएको छ, मनोरञ्जनको केही पनि अरू उपायहरू छैन, तपाईलाई स्ट्रेस छ, त्यसको कोपिङ गर्ने तपाईले अरू तरिकाहरू अप्लाई गर्नु भएको छैन, त्यसलाई चाहिँ रक्सीको रूपमा चाहिँ लिइराख्नु भएको छ भने चाहिँ बिस्तारै तपाईको लाइफको अन्य पक्षहरूमा यसले असर गर्न थाल्छ। मनोरञ्जन बाहेक पनि जीवनमा तपाईले गर्नुपर्ने थुप्रै क्षेत्रहरू छन् जसमा तपाईले आफूले काम गर्नुपर्ने छ। त्यो क्षेत्रहरूमा चाहिँ बिस्तारै असर पर्न थाल्छ, अथवा तपाईको मानसिक स्वास्थ्यमा यसले असर गर्न थाल्छ, बिस्तारै शारीरिक स्वास्थ्यमा असर गर्ला, कलेजो मुटुको समस्याहरू आउन सक्ला, त्यो लगायत पनि तपाईको पारिवारिक जीवनमा यसले असर गर्न सक्ला। सँगसँगै व्यावसायिक जीवनमा तपाईले घरमै बसेर पनि आफ्नो व्यवसायको बारेमा जे सोच्न सक्नुहुन्थ्यो अथवा नयाँ योजनाहरू बनाउन सक्नुहुन्थ्यो, त्यो कुराहरूमा यसले बिस्तारै असर गर्दै जान्छ र तपाई चाहिँ त्यो बिना चाहिँ दिन कटाउन नसक्ने स्थितिमा हुनुहुन्छ, जसलाई हामी डिपेन्डेन्स भनेर भन्छौँ। र यो प्रक्रिया लकडाउन नभएको अवस्थामा अलि ढिलो हुन्थ्यो, अलि स्लो हुन्थ्यो यसको यो चेन्ज हुने प्रोसेस। तर अहिले लकडाउनमा चाहिँ यसलाई एकदमै छिटै नै डिपेन्डेन्स क्रिएट भइरहेको छ र लकडाउन अगाडि एकदमै व्यवस्थित जीवन बिताइराख्नु भएको व्यक्तिहरू चाहिँ हामीसँग उपचारको लागि सम्पर्कमा आइराख्नु भएको छ हैन। त्यो चाहिँ लकडाउनकै छोटो समयमा नै उहाँमा एक खालको डिपेन्डेन्स अथवा एल्कोहलिजम चाहिँ डेभलप भएको, विकास भएको र त्यसले चाहिँ निकै नै ठुलो समस्या दिएको, जसले गर्दा उहाँहरू चाहिँ उपचारको लागि अथवा यसमा चाहिँ के गर्ने त भनेर पेसाकर्मीहरूसँग अथवा हामी जस्तो काम गरिरहेको व्यक्तिहरूसँग चाहिँ उहाँहरूको सम्पर्क गर्नुपर्ने स्थितिमा अथवा उपचारै गर्नुपर्ने स्थितिमा उहाँहरू पुगिराख्नु भएको छ, जुन चाहिँ लकडाउनले एकदमै छिटो डिपेन्डेन्स क्रिएट गरिरहेको छ भनेर भन्न सकिन्छ। मधुजी, यो भन्दै जाने क्रममा चाहिँ तपाईले कुरा गर्नुभएको चिजमा चाहिँ 3वटा प्रश्न आएको छ, म क्रमबद्ध रूपमा सोध्छु तपाईलाई। एउटा चाहिँ के सोधेको छ भन्दाखेरि तपाईको युथ केयर फाउन्डेसनसँग सम्बन्धित प्रश्न सोध्नु भएको छ कि यो लकडाउनको बेलामा चाहिँ तपाईको रिह्याब सेन्टरले चाहिँ सर्भिस दिन्छ कि दिँदैन, तपाईकोमा भर्ना गर्न सकिन्छ कि सक्दैन भनेर प्रश्न सोध्नु भएको छ। इजानले चाहिँ मलाई पर्सनल मेसेज गर्नु भएको छ, नाम उल्लेख नगर्नलाई भन्नु भएको छ हुन चाहिँ।
त्यो एउटा प्रश्न त्यस के छ त तपाईको अहिले कार्यालयमा के छ तपाईको? अहिले हामी अब सुरुको लकडाउनमा हामीले लगभग 4 महिना जति हामीले भर्ना गरेनौँ। अब डिस्टेन्सबाट गर्ने सेवाहरू अथवा काउन्सिलिङ छलफल अथवा परामर्श हामीले के गर्न सक्छौँ, के कस्तो छ स्थिति, त्यसको लागि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तर आवासीय रूपमा यहाँनिर भर्ना हुने अथवा यहाँ प्रत्यक्ष आएर लिनुपर्ने सेवाहरूको सम्बन्धमा चाहिँ हामीले सुरुको लकडाउनमा 4 महिना जति बन्द गर्यौँ। त्यस पछाडि अलिकति स्थिति राम्रो हुँदाखेरि हामीले फेरि भर्नाहरू पनि लियौँ र यहाँ आवत जावत पनि हामीले सुरक्षित तरिकाले गर्यौँ। तर अब अहिलेको स्थितिमा चाहिँ हामी अलिकति अलि अन्यलमै छौँ हैन। स्थिति एकदमै पहिलो भन्दा पनि अहिलेको लहरमा चाहिँ अलि विकराल नै देखिएको छ र यहाँ सबभन्दा पहिलो कुरा चाहिँ यहाँ आइसक्नु भएकोहरूलाई पनि सुरक्षित गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा हामीले अहिले यहाँ भर्ना गर्ने अथवा यहाँ बोलाएर प्रत्यक्ष रूपमा दिने सेवाहरू चाहिँ अहिलेलाई स्थगित गरिएको छ। हामी जहिले फेरि सुचारू गर्छौँ त्यो बेलामा हामी फेरि सूचनाहरू निकाल्छौँ। हाम्रो पेजलाई फलो गर्न सक्नुहुन्छ, युथ केयर फाउन्डेसन भन्ने पेज छ फेसबुकमा, त्यहाँ फलो गर्नुभयो भने इन्फर्मेसनहरू पाइन्छ। अनि सँगसँगै यदि डिस्टेन्सबाटै अथवा अनलाइनबाट केही सल्लाह सुझाव चाहिन्छ भने चाहिँ त्यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ फेसबुक पेजमा र हामी के गर्न सकिन्छ त्यसमा सहयोग गर्न सक्छौँ। त्यसको साथसाथै काउन्सिलिङ साइकोलोजी नेपाल.com मा पनि तपाईँ जोडिन सक्नुहुन्छ, फेसबुकमा पनि तपाईँले खोज्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि, र त्यहाँ पनि तपाईँ लिङ्क हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि मधुजीसँग चाहिँ जोडिन सक्नुहुन्छ। र त्यसको अलावा चाहिँ एउटा अर्को पनि प्रश्न आएको छ कि यो रिलेसनसिपमा उहाँले अलिकति शब्दहरू चाहिँ गर्नु भएको छ होइन, पब्लिकली भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि यो रक्सी खाँदाखेरि चाहिँ रक्सी खान अगाडि चाहिँ एकदम भगवानै जस्तो हुने मान्छे होइन, के चाहिँ खाएर यो रक्सी खाने बित्तिकै पुरा राक्षसी पारा हुन्छ, मेरो घरमा त एकदम तनावै भयो भनेर एउटा मेसेज पनि गर्नु भएको छ एकदम। त्यो पनि तपाईँले एकचोटि एड्रेस गरिदिनु, किन यस्तो व्यवहारमा यस्तो परिवर्तन हुन्छ? यी धेरैजनाहरूलाई क्युरियोसिटी हुने रहेछ, एकदम उत्सुकता हुने रहेछ। रक्सी अथवा यो कुनै पनि सब्सटेन्सेसहरू जुन चाहिँ लागु पदार्थको क्याटेगोरीमा आउँछ, त्यस्तो पदार्थहरूलाई चाहिँ यो साइन्टिफिक भाषामा भन्नु पर्दाखेरि यो फ्याट सल्भेन्ट भनेर भनिन्छ, जुन चाहिँ बोसोसँग मिक्स हुन सक्ने एक खालको यसको विशेषता हुन्छ र डाइरेक्टली मान्छेको दिमागमा छिर्न सक्ने अथवा प्रवेश गर्न सक्ने एक खालको विशेषता यस्तो पदार्थहरूमा हुन्छ र डाइरेक्टली यसले चाहिँ ब्रेनमा गएर असर गर्छ, विशेष गरी सेन्ट्रल नर्भस सिस्टममा असर गर्छ र विभिन्न न्युरो ट्रान्समिटरहरूलाई चाहिँ यसले न्युरोट्रान्समिटरहरूको सन्तुलनलाई चाहिँ बिगारिदिने काम गर्छ, जसले गर्दाखेरि चाहिँ पर्सनालिटी नै फरक देखिन थाल्छ। कम्युनिकेसन गर्ने तरिका फरक हुन सक्छ हैन, तपाईसँग बोल्ने तरिकाहरू अथवा उहाँको कुराहरू राख्ने, तपाईको कुरा सुन्ने तरिकाहरू फरक हुन सक्छ, अथवा कुनै कुरालाई रियाक्सन गर्ने तरिकाहरू फरक हुन सक्छ। त्यो चाहिँ त्यसको इन्फ्लुएन्समा हो हैन। त्यो चाहिँ त्यो व्यक्तिको आफ्नै पर्सनालिटी भन्दा पनि त्यो पदार्थ जुन चाहिँ ब्रेनमा गएर असर गरिरहेछ त्यसको चाहिँ यो रूप हो भनेर बुझ्नुपर्छ होला हैन। अब उहाँले चाहिँ त्यसमा कस्तो खालको समाधान खोज्नु भयो कि जस्ट जानकारी मात्रै? उहाँले चाहिँ अब उहाँलेको भन्न खोज्नुभएको भान यसो हेर्दाखेरि चाहिँ उहाँले त्यो फ्रस्ट्रेसन पोख्नलाई मात्रै एउटा ठाउँ खोज्नु भएको जस्तो लाग्यो मलाई, किनभने उहाँले भन्नुभयो कि नखाँदा एकदम भगवानै जस्तो, खाइसकेपछि यो किन भएको भन्ने एउटा उत्सुकता रहेछ। अनि त्यसको अलावा चाहिँ उहाँले अर्को पनि क्युरियोसिटी त्यसमै के लेख्नु भएको छ त भन्दाखेरि यसले गर्दाखेरि चाहिँ उहाँलाई फेरि बिहानतिर रक्सी खाएको बिहानतिर चाहिँ उहाँलाई एकदम आत्मग्लानी हुन्छ, गिल्टी फिल हुन्छ, तर चाहिँ पछि चाहिँ फेरि बेलुका उही पारा हुन्छ भनेर भन्नु परिरहेको छ, अलिकति त्यस्तै भाषा प्रयोग गर्नु भएको छ। अनि यसको बारेमा भनिदिनुहोस्, उहाँ गिल्टी हुँदा हुँदै चाहिँ बेलुकातिर फेरि किन खान थाल्नुहुन्छ होला त? तपाईँको एक्सपिरियन्सले के भन्छ त? मैले अघि पनि कुरा गरेँ, एउटा रक्सीसँग जोडेर आउने कुरा भनेको एउटा डिजायर्ड इफेक्ट अथवा त्यसले के दिन्छ उहाँलाई भन्ने कुरा हो। तपाईँले रक्सी सेवन किन गर्नुभयो भन्ने प्रश्नको उत्तरमा मान्छेले हजारौं
कारणहरू दिन सक्ला, तर यसलाई समग्रमा जोडेर हेर्ने भने चाहिँ दुईटा कारणहरू हुन्छ। विशेष गरी उहाँको त्यो रक्सी सेवन चाहिँ कहाँबाट आइरहेछ भन्ने कुरा चाहिँ उहाँले अलिकति बुझ्न खोज्नुभयो भने सायद त्यसको समाधान पनि उहाँले आफैले पाउन सक्नुहुन्छ होला। दुईटा अवस्थामा चाहिँ मान्छेले सब्स्ट्यान्सको मद्दत लिने गरेको पाइएको छ एज अ कोपिङ मेकानिजमको रूपमा। या त स्ट्रेस, दुःख, कष्ट अथवा पीड, चिन्ता आइरहेको छ, त्योबाट भाग्नको लागि अथवा त्यसलाई घटाउनको लागि केही समयको लागि भए पनि त्यो चिजहरूलाई घटाउनको लागि मान्छेले रक्सी सेवन गर्छ। अथवा ठिकै छ, सबै चिज ठिकै छ, अलिक खुसी बढाउनु पर्यो, जति खुसी छु त्योभन्दा अलिकति बढाउनु पर्यो, त्यो बढाउनुको लागि चाहिँ मान्छेले बेसिकली यो दुईटा क्याटेगोरीको कारणहरू हुन्छ। र अब उहाँको केसमा के कारण हो यदि त्यो थाहा पाउन सक्नुभयो भने चाहिँ त्यो बिहानको टाइम जुन बेलामा आत्मग्लानी हुन्छ र छोडिदिन्छु भन्ने एउटा भरेदेखि चाहिँ खान्न भन्ने एउटा फिलिङमा हुन्छ, त्यो मोटिभेसनलाई चाहिँ उहाँले अझै बढाउने हिसाबले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ होला होइन, एउटा फ्यामिली मेम्बरको रूपमा पनि। हामी थेरापिस्टहरूले पनि गर्ने चाहिँ त्यही नै हो, त्यो मोटिभेसन सबैजनासँग हुन्छ। कुनै न कुनै कारणले छोड्न मन लागेको हुन्छ, छोड्न सकिरहेको हुँदैन, किनभने त्यो डिजायर्ड इफेक्ट चाहिँ जहिले पनि घुमिरहेको छ क्या वरिपरि। डिजायर्ड इफेक्ट भनेको रक्सी खाइसकेपछि जुन एक खालको स्टेटमा मान्छे पुग्छ, त्यो स्टेट चाहिँ एज अ रिवार्ड, एउटा पुरस्कारको रूपमा म दिनभरि काम गरेको छु, दिनभरि यो गरेको छु, अथवा मैले यत्रो गरेको छु, मैले यति रिवार्ड पनि नपाउने भन्ने हिसाबले त्यो रमाइलो जुन एउटा अनुभव हुन्छ नि, त्यो अनुभवलाई चाहिँ फेरि पनि महसुस गर्ने जुन एउटा इच्छा हुन्छ, त्यो इच्छाको चेनले गर्दाखेरि चाहिँ कन्टिन्युअस गइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो मोटिभेसन केले गरिरहेछ र त्यो इच्छालाई चाहिँ कसरी डाइभर्ट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले सोच्नुपर्ने हुन्छ घरमा, अथवा प्रोफेसनल्ली हामीले हेल्प गर्दाखेरि पनि त्यो इच्छाहरूलाई नै मध्यनजर गरेरै काम गर्नुपर्ने हुन्छ। एउटा अन्तिम प्रश्न फेरि एकचोटि लिनेछु, त्यसपछि फेरि प्रश्न हेर्ने हामी जाउँला। एकजना मान्छेले के भन्नुभएको थियो त भन्दाखेरि चाहिँ म क्याजुअल ड्रिङ्कर मात्रै हो, म कहिलेकाहीँ मात्रै पिउँछु, तर घरमा मेरो बुवाले धेरै रक्सी खानु भएको कारणले गर्दाखेरि म पनि त्यसैमा जान्छु कि भनेर चाहिँ उहाँको परिवारले चाहिँ एकदमै कराउनुहुन्छ उहाँलाई। म कहिलेकाहीँ मात्रै खान्छु, तै पनि त्यो पनि उहाँले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुहुन्न भन्ने खालको चाहिँ खालको प्रश्न छ। त्यसपछि उहाँले के हुन्छ, त्यो म क्याजुअल ड्रिङ्कर भयो भन्दैमा के म अल्कोहलिक नै हुन्छु र भनेर सोध्नु भएको छ। यसको प्रश्न चाहिँ एकचोटि दिइदिनुहोस् न। एकदमै अप्ठ्यारो परिस्थितिमा हुनुहुँदो रहेछ प्रश्न गर्ने व्यक्ति होइन। म उहाँको अवस्थालाई बुझ्न सक्छु। प्राय जस्तो चाहिँ तपाईँले हेर्ने नजर, तपाईँको आफ्नो एउटा त्यो रक्सी सेवन गर्ने जुन व्यवहार छ, त्यो व्यवहारलाई तपाईँले हेर्ने नजर र तपाईँलाई माया गर्ने व्यक्तिहरू अथवा तपाईँको वरिपरिको नजिकको व्यक्तिहरूले हेर्ने नजर चाहिँ कहिलेकाहीँ फरक पर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले एकदमै ह्याबिचुअल भएर हुन्छ नि त्यो एल्कोहलिजममै डिपेन्डेन्समै गइसक्दाखेरि पनि तपाईँलाई थाहा नहुन सक्छ। तपाईँले एक खालको ऱ्यासनल दिइरहेको हुनसक्छ कि म ठिकै छु भन्ने हिसाबले, म ठिकै छु भन्दा भन्दै कुन बेलामा त्यो डिपेन्डेन्सी क्रिएट हुन्छ। त्यो पदार्थ नै यस्तो खालको चतुर खालको पदार्थ हो कि तपाईँलाई डिपेन्डेन्स क्रिएट गर्न सक्ने सम्भावना रहिरहेको छ। विशेष गरी यदि 25 वर्षभन्दा कम उमेरमा तपाईँले सुरु गर्नुभयो भने चाहिँ त्यो डिपेन्डेन्स बढ्न सक्ने सम्भावना अझै बढी हुन्छ। सँगसँगै अर्को कुरा चाहिँ उहाँले सोध्नु भएको, म कहिलेकाहीँ मात्र खान्छु अथवा अकेजनल मात्रै खान्छु, त्यसले चाहिँ डिपेन्डेन्सी क्रिएट गर्छ त भनेर सोधिराख्नु भएको छ। यहाँनिर मलाई चाहिँ डिपेन्डेन्सी अथवा त्यो निर्भरता भन्दा पनि यो प्रब्लमेटिक युज हो कि होइन भन्ने प्रश्न चाहिँ अलिक महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। यसले मलाई समस्या दिइरहेको छ कि छैन। कसैले 3 दिन मात्र युज गर्यो, 3 दिनमा एउटा एक्सिडेन्ट गर्यो होइन, एउटा मान्छेलाई उसले हस्पिटलमा पुर्याइदियो, 3 दिन खाएर ड्राइभ गरिरहेको थियो, अर्को दिन उसको घरमा एकदमै ठुलो झगडा पर्यो होइन,
पारिवारिक सम्बन्धमा नै विग्रह हुने खालको झगडा पर्यो र तेस्रो दिन चाहिँ ऊ आफै लडेर हैन हात र खुट्टामा एकदमै ठुलो चोट लाग्यो हैन अब अर्को मान्छे कोही अर्को एउटा मान्छे चाहिँ वर्ष दिनसम्म डेली बेलुका खाइरहेछ उसलाई कतैबाट केही पनि समस्या आएको छैन हैन उसले सधैँ खाइरहेछ भन्दैमा समस्या हुन्छ भन्ने पनि होइन अथवा कहिलेकाहीँ खाए त्यसले चाहिँ समस्या दिँदैन भन्ने पनि होइन त्यसकारणले यसको रिजल्ट कस्तो आइरहेछ भन्ने कुरालाई बढी ध्यान दिनुपर्ने हुन्छ र सबै युज गर्ने व्यक्तिहरू डिपेन्डेन्सकै अवस्थामा नपुग्न पनि सक्छन् कोहीले चाहिँ यसलाई राम्रो नियन्त्रण गरेर यसको पनि छुट्टै खालको एउटा अनुशासन मेन्टेन गरेर यसलाई प्रोपरली रिक्रिएसनल हिसाबले नै युज गरिरहेको पनि हामीले पाउन सक्छौँ तर एट द सेम टाइम एकपल्ट युज गर्यो तर वर्षौं खाएको मान्छेले भन्दा धेरै समस्या आफूलाई अनि आफ्नो वरिपरिको व्यक्तिलाई दिइरहेको पनि हामीले पाउन सक्छौँ त्यसकारणले यसले मैले युज गर्नु अथवा नगर्नु चाहिँ दुई तीनवटा प्रश्नहरू आफूले आफूलाई सोध्नुस् हैन यदि त्यो प्रश्नहरू यो चाहिँ DSM-5 र यो ICD-10 सँग अलिकति त्यसलाई चाहिँ छोटकरीमा ल्याउँदाखेरि दुई तीनवटा प्रश्नहरूमा मात्रै ल्याउने भने चाहिँ पहिलो प्रश्न चाहिँ तपाईको डेली डोज बढिरहेछ कि छैन त्यो हेर्नुस् हैन यदि बढिरहेछ भने तपाईले त्यसको बारेमा सोच्नुपर्ने स्थिति आइसक्यो भन्ने बुझ्नुपर्ने हुन्छ अर्को चाहिँ तपाईले चाहिँ चाहेको बखतमा त्यसलाई रोक्न सकिराख्नु भएको छ कि छैन भन्ने कुरा विचार गर्नुस् तपाईले चाहिँ मैले 3 दिन खाए अब रोक्दिन्छु भनेपछि रोक्न सकिराख्नु भएको छ कि छैन त्यो कन्ट्रोल कस्तो लेभलमा छ त्यसलाई हेर्नुस् अनि अर्को कुरा चाहिँ तपाईको त्यो युजिङले लाइफको अरु एरियामा असर गरिरहेछ कि छैन त्यसलाई हेर्नुस् यो तीनटा चीजमा हेर्दाखेरि यदि त्यहाँ समस्या छ कि छैन भनेर आफैले पनि थाहा पाउन सकिन्छ उहाँलाई मेरो सल्लाह चाहिँ यो तीनटा प्रश्न आफूले आफूलाई सोधेर हेर्नुस् र कहिलेकाहीँ चाहिँ तपाईलाई इच्छा हुँदा हुँदै पनि परिवारले यदि त्यसमा विरोध गरिरहेछ भने केही न केही परिवारको तर्फबाट तपाईँ सम्बन्धी नै चिन्ता हो त्यो हैन त्यसलाई पनि महसुस गर्ने कोसिस गर्नुस् र एकतिर त्यो रक्सी सेवन गर्ने तपाईको इच्छालाई राख्नुस् अर्कोतिर परिवारलाई राख्नुस् एकचोटि राम्रोसँग विचार गर्नुस् भन्न चाहन्छु म उहाँलाई हजुर उहाँले अघि भन्नुभएको जुन ICD-10 ICD को जुन कुरा गर्नुभयो र प्लस DSM-5 को कुरा गर्नुभयो त्यो चाहिँ भनेको चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित मेन्टल डिसअर्डरसँग रिलेटेड त्यो म्यानुअल हो एउटा चाहिँ अमेरिकन साइकियाट्रिक एसोसिएसन्सको भयो DSM-5 भन्ने चाहिँ अर्को चाहिँ WHO को ICD भन्ने चाहिँ ती हजुरको जानकारीलाई हो दर्शकको जानकारीको लागि अनि यसमा मलाई मेरो क्युरियोसिटी एउटा चाहिँ अथवा चाहिँ पब्लिकको लागि भनेर मैले सोध्न राख्न खोजेको प्रश्न चाहिँ उहाँको बुवा पनि अल्कोहलमा हुनुहुन्थ्यो रहेछ उहाँ चाहिँ क्याजुअल ड्रिङ्कर भएको कारणले गर्दाखेरि चाहिँ उहाँको परिवारको जुन कन्सर्न छ हैन त्यो त स्वाभाविक जस्तो देखिन्छ यसो हेर्दाखेरि चाहिँ यो हेरिडिटरी कतिको इम्प्याक्ट पार्न सक्छ त्यो पनि यसो पब्लिकहरुलाई यसो क्लेरिफाई गर्न पाए भने अझ क्लियर हुन्थ्यो यसको लागि अब तथ्याङ्कहरूले चाहिँ के भनेको छ भने कुनै पनि डिपेन्डेन्स अथवा एडिक्सन जुनसुकै शब्दले भने पनि यो दुर्व्यसनको समस्यामा परेको व्यक्तिहरूमा गरिएको अध्ययनलाई हेर्ने हो भने यसमा चाहिँ 60% चाहिँ जेनेटिक रोल हुन्छ त्यो जिनले तपाईले त्यसलाई कसरी रेस्पोन्स गर्नुहुन्छ तपाईले चाहिँ त्यसलाई रेस्पोन्स गर्ने तरिका अथवा तपाईले त्यसलाई युज गर्ने तरिका अनि तपाईको त्यसलाई युज गर्नुभन्दा अगाडिको बिहेभियर अनि त्यसलाई युज गरिसकेपछिको बिहेभियर यो सबै कुराहरू चाहिँ 60% केसेसहरू चाहिँ जेनेटिक 60% केसमा चाहिँ जेनेटिक रिजनहरू पाइयो अथवा माथिको हायरार्कीमा अघिल्लो वंशहरूमा कहीँ न कहीँ कतै न कतै चाहिँ जोडिएको पाइयो भने 40% चाहिँ इन्भाइरोमेन्टल कल्चरल फ्याक्टरहरूले रोल खेलेको पाइयो हैन त्यसले गर्दाखेरि बुवालाई यदि डिपेन्डेन्स अथवा एल्कोहलको समस्या भएको छ भने नट नेसेसरी छोरालाई पनि आउँछ तर आउने सम्भावना चाहिँ बढी हुन्छ पक्कै पनि त्यो देखिसकेपछि परिवारलाई आउला कि भनेर पहिल्यै प्रिभेन्ट गर्न खोज्नु उहाँहरूको तर्फबाट सायद त्यो सही कदम नै हुन्छ अब
उहाँ आफैले निर्णय गर्नुभयो भने राम्रो होला। अहिले आएको प्रश्न चाहिँ यति नै भयो। अघि हाम्रो टपिक्समा यदि कन्टिन्यू गर्ने हो भने चाहिँ अघि हामीले भन्यौँ कि कारणहरू र त्यसको असरहरूतिरको हामी लाग्दै थियौँ। कारण असर र त्यसलाई हामीले कसरी अब समाधान गर्न सक्छ त्यो विषयमा एकछिन लागौँ त मधुजी। हजुर, कारक तत्त्वहरू त मैले अघि नै पनि भनिहालेँ। अहिले यो कोभिडको सिचुएसनलाई स्पेसली जोडेर मैले कारक तत्त्वहरू निकाल्दाखेरि चाहिँ अहिले फुर्सद छ व्यक्तिहरूलाई, अनि फुर्सदमा फेरि तनाव छ, अनि रक्सी सजिलै पाइन्छ। हामीले चाहिँ यसो तल सबै पसलहरू बन्द हुँदाखेरि पनि तल यसो सटर ढकढकायो भने भित्रबाट दिने सिस्टम पनि छ हामी कहाँ, होइन। अनि सोसियल्ली पनि एक्सेप्टेबल छ। ए लकडाउन छ, केही काम छैन, के चाहिँ बिग्रियो त भन्ने हिसाबले युज गरिरहेको पनि पाइन्छ। अनि मनोरञ्जनको साधनहरूमा चाहिँ सीमितता भएको छ। अब यो लकडाउनले गर्दाखेरि हामी बाहिर निस्किन पाइरहेको छैन, बाहिर घरभन्दा बाहिरको मनोरञ्जन त केही पनि छैन भन्दा पनि भयो। सँगसँगै ह्युमन इन्टरेक्सन एकदमै कम भएको छ, त्यसले गर्दाखेरि यसो पीर व्यथा खुसीहरू बाँड्ने ठाउँहरू पनि छैन। अनि व्यक्ति चाहिँ एक्लोपनाको शिकार भइरहेको, धेरै जस्तो चाहिँ त्यो एक्लोपनाको शिकार भइरहेको, यो कारणहरूले चाहिँ मान्छेले रक्सीमा डाइभर्ट भइरहेको, होइन। रेगुलर कहिले पनि नखाएको मान्छेले सुरु गरेर, होइन, राम्रै काम गरिरहेको मान्छेले काम बिगारिरहेको, त्यस्तो अवस्था चाहिँ यो कारणहरूले आएको पाइन्छ। अब यसको असरहरू चाहिँ विशेष गरी मैले यो हामी कहाँ भर्ना भएको व्यक्तिहरूलाई आधार मानेर भन्दैछु। लास्ट लकडाउन सकिसकेपछि हामी कहाँ रक्सीको समस्या लिएर आउनु भएको सेवार्थीहरूको यसो हेर्दाखेरि चाहिँ धेरै जस्तोको केसमा किन खान स्टार्ट गर्नुभयो अथवा के भयो भनेर सोध्ने हो भने चाहिँ एउटा चिज जोडेर आइरहेछ, होइन। बिजनेसमा घाटा भयो। यो अब हामीले रोकथामै गर्न नसक्ने अथवा त्यसको बारेमा हामीले गर्न सक्ने केही पनि छैन। बिजनेस सबै बन्द छ, पक्कै पनि घाटा छ, भाडा तिर्नु परिरहेछ अथवा अपरेसनल कस्टहरू गइरहेछ। अनि त्यो घाटाको कारणले गर्दाखेरि मैले खान सुरु गरेँ र लास्टमा मलाई बानी लाग्यो भन्ने खालको चाहिँ धेरैजना आइराख्नु भएको छ। सबभन्दा पहिला त यसै पनि हामी मानसिक रूपमा एकदमै संवेदनशील छौँ यो समयमा। मानसिक स्वास्थ्यको हिसाबले लकडाउन आफैमा एउटा यो कोभिडको सिचुएसन आफैमा एउटा कारण भएर आइरहेको छ। सँगसँगै त्यसमा हामीले एल्कोहललाई पनि मिसाइदिँदाखेरि चाहिँ मानसिक तन्दुरुस्ती अथवा मेन्टल वेलबिइङ चाहिँ एकदमै खस्किँदो अवस्थामा गइरहेको छ, यस्तो असर भइरहेको छ। अनि मानसिक स्वास्थ्यमा ह्रास भइरहेको छ अथवा मानसिक समस्याहरू चाहिँ सृजना भइरहेको छ, डिप्रेसनको समस्याहरू। अघि मैले आत्महत्यालाई जोडेर हेरेँ, विशेष गरी आत्महत्यामा चाहिँ 60% केसहरूमा चाहिँ कहीँ न कहीँ अल्कोहलको इन्भल्भमेन्ट छ भन्ने कुरा आइरहेको छ। डिप्रेसनमा चाहिँ अब धेरै जस्तो चाहिँ रक्सी सेवन गर्ने व्यक्तिहरू डिप्रेसनमा गइरहेको, यहाँ हामी कहाँ आउनेहरू पनि डिप्रेसनकै ट्रिटमेन्टबाट सुरु गर्नुपर्ने स्थितिको मान्छेहरू, त्यस कारणले गर्दाखेरि डिप्रेसन पनि यसले बढाइरहेको छ असरको रूपमा। तनाव, खासमा चाहिँ रक्सी तनाव अलिकति कम गर्न भनेर प्रयोग गरिन्छ, तर यसले तनावमा वृद्धि पनि गरिरहेछ, होइन। अघिकै प्रश्नमा पनि घर परिवारले चाहिँ नखाऊ नखाऊ भनिरहेछ, त्यसले पक्कै पनि तपाईँलाई तनाव पनि दिइरहेको हुन्छ। आर्थिक हिसाबले पनि अब लकडाउन खोलिसकेपछि पनि तपाईँको त्यो एल्कोहल युजकै कारणले तपाईँको जुन मेन्टल वेलबिइङ खस्केर गएको छ, त्यसले तपाईँले काम फेरि सुरु गर्ने अथवा काम चाहिँ पछि कसरी गर्ने होला अथवा अहिले नै कामलाई कुन हिसाबले कन्टिन्यू गर्न सकिन्छ होला भन्ने हिसाबले तपाईँले सोच्न सकिराख्नु भएको छैन। त्यसले तपाईँलाई आर्थिक हिसाबले पनि घाटा पुर्याइरहेको छ। अब स्वास्थ्य समस्या त योसँग जोडिएर आउने नै भयो। विभिन्न कलेजको समस्याहरू, अहिले चाहिँ हस्पिटलमा जान सक्ने स्थिति पनि छैन। अनि मलाई सबभन्दा यो एल्कोहलसँग जोडेर हेर्दाखेरि चाहिँ अहिले चिन्ताको विषय भनेको एल्कोहलको विथड्रल हो, होइन। धेरै समयसम्म तपाईँले कन्टिन्युसली युज गर्नुभयो र एक्कासी बन्द गर्नुभयो भने
तपाईको शरीरले चाहिँ थेक्नै नसक्ने खालको लक्षणहरू डेभलप हुन्छ जसलाई हामी विथड्रल भनेर भन्छौँ। त्यो विथड्रलको स्थितिमा चाहिँ अस्ति भर्खरै हामीसँग यहाँ फोन पनि भएको थियो, हस्पिटल लैजान सक्ने कन्डिसन पनि छैन। हस्पिटलमा भर्ना गरौँ भने उता फेरि कोभिडको डर छ, घरमै मान्छे बेहोस भइरहेछ, ढलिरहेछ, ब्ल्याकआउटहरू भइरहेछ होइन। अनि त्यो समस्याहरू पनि आइरहेको पाइएको छ। अनि समयको एकदमै दुरुपयोग भइरहेको छ। खास अब यो खाली टाइममा हामीले घर बसेर गर्न सक्ने थुप्रै कुराहरू हुन सक्थ्यो होला, त्यो अब रक्सीमा डुबेर बसिराख्दाखेरि चाहिँ त्यो कतिवटा चिजहरू चाहिँ त्यो पोसिबिलिटीहरू पनि हामीले गरिरहेछौँ। र त्यस्तै मेरो विचारमा चाहिँ यो लकडाउनको बेलामा अघि नै मैले भनेको जस्तै डिपेन्डेन्समा पुग्ने अथवा त्यो निर्भरताको स्थितिमा पुग्ने, बानी लाग्ने स्थिति चाहिँ एकदमै बढेर गएको छ क्या होइन। त्यो यहाँ आउनु भएको उमेर समूह हेर्छु म, यहाँ आउनु भएको व्यक्तिहरूको पेसागत समूहहरू हेर्छु, त्यो हेर्दाखेरि चाहिँ यो मान्छेलाई यति चाँडै डिपेन्डेन्स कसरी भयो भन्ने खालको अचम्म लाग्दो केसहरू, अचम्म लाग्दो त्यो विकास भएको, त्यो डिपेन्डेन्सीसम्म पुगेकोहरू देखिएको छ। अब कतिपय त अब हामी कहाँ खासै तथ्याङ्क, एक्ज्याक्ट तथ्याङ्क त आउँदैन, सायद एल्कोहल विथड्रलको कारणले डेथ जुन हुन्छ, एल्कोहल विथड्रललाई म्यानेज गर्नको लागि पनि आइसियु नै चाहिन्छ होइन। त्यो सङ्ख्या पनि सायद बढिरहेको, एउटा दुईवटा मलाई सुन्नमा आएको छ आफ्नो सर्कलमा, आफूले थाहा पाएको ठाउँमा। पक्कै पनि त्यो नम्बर पनि बढेर गएको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। यो त भयो असरहरूको कुराहरू। क्षितिजी केही छ यसमा अरू? यसमा छैन हजुर। हुन्छ, हामी समय पनि विचार गर्दै कुरा गर्नुपर्ने समयमा आइपुगेछ। एउटा प्रश्न आएको छ, म अन्तिममा राख्ने प्रयास गर्छु। हजुर, अब यसलाई रोकथाम गर्ने, अब यत्रो समस्या देखाउनु भयो तपाईँहरूले, अब कसरी गर्ने त भन्ने चाहिँ दिमागमा सबैको आइरहेको हुनसक्छ। ओहो, लकडाउनमा त मेरो परिवारमा पनि यो मान्छेले त खाइरहेछ, भोलि यस्तो समस्या आउने रहेछ, यस्तो असर गर्ने रहेछ, के गर्ने होला त भन्ने प्रश्नहरू पनि उब्जिरहेको हुनसक्छ। सबभन्दा पहिला चाहिँ अलिकति तपाईँको समयलाई, अहिलेको यो लकडाउनमा घरमै बसिरहेको समयलाई पनि यदि तपाईँले सृजनशील बनाउन सक्नुभयो, नयाँ कुराहरू सिक्न अथवा नयाँ तरिकाले काम गर्न पनि सिक्न सक्नुभयो, त्यस्तै दैनिक एउटा रुटिन बनाउनु भयो होइन। स्पेसल्ली अहिले कसैको पनि रुटिन नै छैन होइन, घरमा बसेर छ, 9 बजे अफिस जानुपर्छ भन्ने छैन, अथवा 5 बजे अफिसबाट फर्किने हो भन्ने छैन, रुटिन नै छैन। यदि हामीले रुटिन मात्रै मेन्टेन गऱ्यौँ भने पनि कति समस्याहरू चाहिँ हटेर जाने हुन्छ। अनि सँगै तपाईँले टार्गेट सेट गरेर काम गर्नुभयो, आजको दिनको लागि चाहिँ म चाहिँ यति काम गर्छु भनिसकेपछि त्यो एकम्प्लिसमेन्ट चाहिँ एउटा यस्तो चिज हो जसले चाहिँ कुनै पनि अरू एडिक्सनहरूबाट तपाईँलाई टाढा राख्न सक्ने सम्भावना बोकेको एउटा चिज हो। त्यसले गर्दाखेरि डेली सानो किन भए पनि घरमै बसेर के गर्न सकिन्छ त, जुनसुकै पेसामा, जुनसुकै व्यवसायमा हुनुहुन्छ भने पनि केही न केही त गर्न सकिन्छ। त्यो एउटा डेली टार्गेट तपाईँले सेट गरेर काम गर्दै जानुभयो र एकम्प्लिस्ड फिलिङ गर्न थाल्नुभयो भने पक्कै पनि त्यो फुर्सदको कारणले तपाईँले युज गर्नुपर्ने स्थिति छ नि, त्यो चाहिँ रिड्युस भएर जान्छ। अर्को कुरा, तनाव को कारणले पनि बढिरहेको भनेर हामीले अघि कारक तत्त्वहरूमा कुरा गऱ्यौँ। तनाव व्यवस्थापनको लागि चाहिँ ध्यान, योगा अथवा शारीरिक व्यायामहरूलाई चाहिँ हामीले आफ्नो दैनिकीमा सामेल गऱ्यौँ अहिलेको स्थितिमा भने चाहिँ यसले तपाईँको तनाव व्यवस्थापनको लागि मद्दत गर्छ। र तनाव कम हुनु भनेकै तपाईँले एल्कोहल अथवा त्यस्ता अरू पदार्थहरूमा जान सक्ने सम्भावना कम हुनु। सँगसँगै घरमा उपलब्धता भएको कारणले पनि भइरहेको छ होइन। अनि मेरो चाहिँ अरू परिवारको सदस्यहरूलाई चाहिँ मेरो अनुरोध के छ भने सकेसम्म घरमा त्यो चिजहरू नराख्नु भन्दा नै राम्रो हुन्छ, किनभने उपलब्ध भइसकेपछि त्यसको सेवन पक्कै पनि हुन्छ।
त्यस्तै छ भने पनि यसो त्यसलाई कतै स्टोर गरिदिएर अथवा उहाँलाई सहयोग गर्न सकिन्छ जो चाहिँ त्यो समस्यामा पर्ने सम्भावना छ। सँगसँगै अब मनोरञ्जनको अभावमा मनोरञ्जनको लागि चाहिँ एउटा अल्टरनेटको रूपमा एल्कोहललाई लिइरहेको स्थिति छ र त्यसमा चाहिँ पारिवारिक मनोरञ्जनको एउटा वातावरण हामीले बनाउन सक्यौँ। सँगसँगै पारिवारिक सम्पर्कलाई अलिकति व्यवस्थित बनायौँ होइन। कुराकानी गर्ने पनि सबैजना मोबाइल चलाएर एकै कुनामा बसिरहेछ अनि त्यो मान्छे रक्सी लिएर अर्को कुनामा बसिरहेछ। सो त्यसमा चाहिँ इन्टरेक्सन अहिले सोसाइटीमा त्यति राम्रो इन्टरेक्सन पोसिबल छैन, तर परिवारमा त पोसिबल छ नि त। परिवारको लागि त यो त सुनौलो अवसर भएको छ होइन। घरमा जो बसिराख्नु भएको छ उहाँले त्यो रिलेसनमा सँगै रमाइलो गरेर सँगै फिल्म हेरेर मुभी हेरेर अथवा एकछिन यसो सेयरिङ गरेर होइन यस्तो भइरहेछ त्यो सुनिदिने मात्रै मान्छे भयो भने पनि धेरै सजिलो हुन्छ। सँगसँगै मेन कुरा चाहिँ सपोर्ट ग्रुपहरू सँगको इन्टरेक्सन कम भइरहेको छ। त्यसलाई चाहिँ अनलाइनको माध्यमबाट हामीले सपोर्ट ग्रुपहरूसँग अथवा यो हेल्पिङ प्रोफेसनको व्यक्तिहरूसँग पनि हामीले त्यो इन्टरेक्सन बढाउन सक्यौँ भने धेरैजनाले अहिले फेसबुकमा सामाजिक सञ्जालहरूमा चाहिँ सम्पर्क गर्नुहोस् भनेर नाम दिइरहेको छ। हाम्रो काउन्सिलिङ साइकोलोजी नेपाल.com बाट पनि हामीले फ्रीमा अनलाइन काउन्सिलिङहरू प्रोभाइड गरिरहेको छौँ। त्यस्तै अरू पेसाकर्मीहरूले पनि सहयोग गर्नको लागि त्यो हातहरू बढाइराख्नु भएको छ। यो स्थितिमा चाहिँ हामीले उहाँहरूसँग हेल्प लिन सक्यौँ भने पनि यो समस्या आउने सम्भावना चाहिँ कम हुँदै जान सक्छ। अनि विशेष गरी एल्कोहल यदि समस्या नै भइसकेको छ, एल्कोहलको चाहिँ समस्या छ भने चाहिँ यो AA ग्रुपहरू काठमाडौँमा एल्कोहलिक एनोनिमस भन्छ, जो चाहिँ रक्सी छोडेर बसिरहेको व्यक्तिहरूको एउटा समूह हो र एउटा निश्चित कार्यक्रममा त्यो सञ्चालन हुने गर्छ। त्यो ग्रुपहरूमा तपाईँ इन्भल्भ हुन सक्नुहुन्छ र केही न केही तपाईँले त्यहाँबाट सहयोग पाउने अवस्था पनि रहन्छ। अथवा अन्य पेसाकर्मीहरू जसले चाहिँ यो क्षेत्रमा काम गरिराख्नु भएको छ, युथ केयर फाउन्डेसन पनि तपाईँहरूसँग त्यो काम गर्नलाई इच्छा छ हामीलाई पनि होइन। काउन्सिलिङ साइकोलोजी नेपाल अथवा युथ केयर फाउन्डेसनको कुनै पनि पेज मार्फत तपाईँहरू त्यो सहयोगहरू लिनको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। रोकथामको लागि चाहिँ यस्तै उपायहरू अपनाउनु पर्ला। त्यही नै। हजुर, एकदमै रोचक ढङ्गले भन्नुभयो हजुरले। यो जति पनि यो हामी के गर्न सक्छौँ त यो कोभिडको बेलामा घरमा यदि अल्कोहलको कुराहरू यदि आउँछ भने यदि त्यसको बानी लाग्ने सम्भावनाहरू कतिको हुन्छ भनेर एकदम राम्रो सोध्नु भएको थियो। तर अन्तिममा एउटा अलिकति मलाई चाहिँ अलिकति हाँसउठ्दो लागेको थियो। मलाई हुन चाहिँ हाँसो त हुँदैन भनौँ एक हिसाबले। के क्वेसन सोध्नु भएको थियो त भन्दाखेरि मलाई बियर एकदम मनपर्छ, बियर खायो भने मलाई लत लाग्छ कि लाग्दैन भनेर सोध्नु भयो है। एकदम अब अनेस्टली एकदम इनोसेन्ट भएर सोध्नु भएको छ। यसको पनि एन्सर दिइदिनु न अन्तिममा। बियर अथवा अब बियरमा त्यो एल्कोहलको पर्सेन्टेज अलिकति कम हुन्छ भन्ने मान्यता हो, तर त्यसमा पनि एल्कोहल त छ होइन। अनि मन पर्छ भन्नाले चाहिँ उहाँले टेस्ट गरिसक्नु भएको छ भन्ने बुझिन्छ होइन। बुझिन्छ। मन पर्छ भनिसकेपछि अब त्यसको टेस्ट मन परेको हो कि त्यसको चाहिँ एज अ इफेक्ट जे हुन्छ त्यो इफेक्ट मन परेको हो कि होइन। अनि त्यो इफेक्ट पछाडि मैले चाहिँ घरमा कहिले बोल्न नसकेको कुरा बोलिरहेको छु अथवा मेरो बिहेभियर चेन्ज हुन्छ होइन, बिहेभियरमा अर्को इफेक्ट हुन्छ, त्यो इफेक्ट मन परिरहेको हो कि अब त्यो के मन परिरहेको उहाँलाई त्यो त्यति क्लियर चाहिँ भएन। तर सम्भावना चाहिँ डिपेन्डेन्सीमा जाने सम्भावना चाहिँ तपाईँले पहिलोपल्ट कुनै पनि यो एडिक्टिभ सब्सटेन्सहरू जुन चाहिँ अलिकति बानी लाग्न सक्ने सब्सटेन्सेसहरू तपाईँले पहिलोपल्ट युज गर्दाखेरि नै तपाईँलाई चाहिँ लगभग 25% व्यक्तिहरूमा डिपेन्डेन्सी क्रिएट हुन सक्ने सम्भावना हुन्छ। त्यसमा तपाईँको जेनेटिक रोल आफ्नो ठाउँमा छ, त्यस्तै इन्भाइरोमेन्टको फ्याक्टर आफ्नो ठाउँमा छ। चिसो ठाउँमा बसिराख्नु भएको छ भने अझ बढी तपाईँलाई सम्भावना हुन्छ डिपेन्डेन्स हुने। वा त्यो बाहेक पनि अरू थुप्रै तत्त्वहरूले पनि डिपेन्डेन्सी क्रिएट गर्नलाई रोल खेल्न सक्छ। तपाईँ कस्तो साथी सर्कलमा बसेर खानुहुन्छ वा
एक्लै युज गर्नुहुन्छ, त्यो सबै फ्याक्टरहरूले चाहिँ रोल खेल्छ। तर सम्भावना चाहिँ छ हैन, सम्भावना नहुने भन्ने हैन। त्यो 25% अहिले हामी कोभिडको सिचुएसनमा फ्याटलिटी रेट 2% हुँदाखेरि कस्तो डराइरहेछ हैन। आफै पर्छु कि म त्यो 2% मा भन्ने जस्तो एउटा डर छ नि, त्यस्तै गरेर त्यो 25% त झन् त्यो ठुलो रेन्ज भयो हैन। अनि त्यो सम्भावना चाहिँ छ, उहाँलाई चाहिँ म त्यही भन्न चाहन्छु। नहुन पनि सक्ला, तर सम्भावना चाहिँ रहन्छ जहिले पनि। हजुर, मलाई उहाँको प्रश्न सोधाइको तरिका र उहाँले इमोजी युज गर्नुभएकोले अलिकति हाँस उठेको, त्यसको लागि माफी माग्न चाहन्छु। अन्तिममा अब हाम्रो समय पनि एकदम छोटो भइसकेको छ, त्यही कारणले गर्दाखेरि मधुजीलाई पनि अन्तिममा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा सर्ट नोटिसमा नै उहाँले चाहिँ हुन्छ भनिदिनु भयो, किनभने धेरैजनाको मान्छेलाई एकदम महत्त्वपूर्ण हुनसक्छ भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। उहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ। सरताजी चाहिँ केही टेक्निकल कारणले चाहिँ आउन सक्नु भएन आज, बिचमा एकछिन आउनु भएको थियो, त्यसपछि आउन सक्नु भएन। हामी फेरि पनि यस्तै मानसिक स्वास्थ्यसँग सम्बन्धित कुराको लागि हामी भोलि पनि फेरि आउनेछौँ, त्यस्तै गरेर भोलि पर्सितिर पनि आउनेछौँ। केही प्रश्नहरू छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ, अथवा तपाईँले मलाई पनि व्यक्तिगत रूपमा मेसेजहरू गरिरहनु भएको छ, त्यसरी मेसेज गर्नुभए पनि हुन्छ। तपाईँको नाम उल्लेख गरिने छैन, त्यसको लागि तपाईँ ढुक्क भएर प्रश्न गर्नुभए पनि हुन्छ। र अर्थको कुराहरू पनि अलिअलि आएको थियो आज, आर्थिक हिसाबले पनि मान्छेहरू अलिकति डराएको कारणले पनि यस्तो कुरामा लागिरहेको भनेर पनि देखिन्छ। समग्रमा हेर्दाखेरि अर्थ भने तापनि, सम्बन्ध रिलेसनसिप भने तापनि, ड्रगसँग भने तापनि एकअर्कासँग चाहिँ सम्बन्धित भएको कारणले गर्दाखेरि नयाँ नयाँ टपिक्सहरूसँग हामी फेरि पनि जोडिन्छौँ। यति भन्दै आजको कार्यक्रम हामी यहीँ बन्द गर्न चाहन्छौँ, यहीँ रोक्न चाहन्छौँ। भोलि फेरि जोडिन्छौँ। धेरै धेरै धन्यवाद। नमस्ते।